लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुलाई शेयर शिक्षाको एउटा प्लेलिस्ट बनाएको छु जस अन्तर्गत मैले तपाईहरुलाई शेयर मार्केटसँग सम्बन्धित विभिन्न एजुकेशनल भिडियोहरु तपाईहरुको लागि ल्याउने गरेको छु। यो भन्दा अगाडि मैले दुईवटा भिडियो तपाईहरुको लागि ल्याइसकेको छु, शेयर शिक्षा पार्ट 1 र पार्ट 2 जस अन्तर्गत तपाईले स्टक मार्केटमा बुझ्नै पर्ने शब्दावलीहरुको विषयमा हेर्न सक्नुहुनेछ। आज पनि यही शिक्षा अन्तर्गत मैले तपाईहरुले बुझ्नै पर्ने 11 वटा कुराहरु चाहिँ बताउने छु, जुन विषयमा तपाई जानकार हुनु भएन भने तपाईले शेयर बजारको विषयमा अथवा शेयर बजारबाट प्रॉफिट लिन अथवा कुन समयमा प्रॉफिट लिने, यो भनिएका शब्दहरु के हो, यसको अर्थ के हो भन्ने विषयमा पनि तपाईले बुझ्न एकदमै जरुरी छ। एक नम्बरमा रहेछ क्यापिटल गेन अथवा क्यापिटल गेन ट्याक्स। शेयर कारोबारबाट नाफा भएमा सरकारलाई तिर्ने कर नै शेयर क्यापिटल गेन ट्याक्स हो, जुन हामीले शेयर किनबेच गर्छौं। त्यो शेयर किनबेच गरेर नाफा भएको बाट चाहिँ हामीले सरकारलाई कर तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले क्यापिटल गेन ट्याक्स भन्छौं। नेपालमा अब दुई तरिकाको क्यापिटल गेन ट्याक्स हामीले तिरिरहेका हुन्छौं, जसमा तपाईको 5%, 7.5% हैन, तपाईको सरकारले अथवा 7 ले बेला बेलामा करको दायरा सरकारले पनि चेन्ज गरिरहेका हुन्छन्। दोस्रो नम्बरमा रहेको छ सर्किट ब्रेकर। स्टक एक्सचेन्जले शेयर कारोबारमा हुन सक्ने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्नको लागि शेयर कारोबार हुँदा मूल्यमा हुन सक्ने घटबढको सीमा तोकेको हुन्छ। यसलाई बजारको भाषामा सर्किट ब्रेकर भनिन्छ। दोस्रो नम्बरमा रहेको छ इन्भेस्टमेन्ट र ट्रेडिङ। कम्पनीको फन्डामेन्टल हेरेर लामो समयको लागि लगानी गरिन्छ भने त्यसलाई हामीले इन्भेस्टमेन्ट भनिन्छ भने छोटो समयमा नाफा कमाउने उद्देश्यले प्राविधिक पक्षको विश्लेषण गरेर त्यसमा लगानी गरिन्छ भने त्यसलाई ट्रेडिङ भन्ने गरिन्छ। जस्तो अहिलेको समयमा हामीले दुई तरिकाको इन्भेस्टमेन्ट धेरै जसो हामीले हेरिरहेका हुन्छौं, अथवा तीन तरिकाको हुन्छ। अब मिड टर्म, लङ टर्म र सर्ट टर्म भनेर धेरै जसो भनिन्छ। अब मिड टर्म पनि नर्मल्ली ट्रेडिङमै पर्छ। अब मिड टर्म भनेको तपाईको 2-3 महिना, 4-5 महिना सम्मको एउटा टाइम पिरियड हुन सक्छ। अब लङ टर्म भनेको तपाईको 3 वर्ष, 5 वर्ष, 10 वर्ष हैन, 20 वर्ष सम्मको लगानी लाई चाहिँ हामीले लङ टर्म भन्ने गर्छौं भने एकदमै सर्ट टर्म भनेको चाहिँ तपाईको 1 हप्ता भित्रमा अथवा 15 दिन भित्रमा, 1 महिना भित्रमा नाफा कमाउने हिसाबले लगानी गरिन्छ भने त्यसलाई चाहिँ हामीले ट्रेडिङ भन्छौं। अब कम्पनीको फन्डामेन्टल हेर्ने भनेको के हो त भनेको कम्पनीको विगतको नाफा कस्तो छ, विगतमा कम्पनीले लगानीकर्तालाई कस्तो रिटर्न दिइराखेको छ, भोलिको दिनमा कस्तो रिटर्न दिन सक्छ लगायतका कुराको विश्लेषण गरेर हामीले लङ टर्म इन्भेस्टमेन्ट गरिन्छ भने टेक्निकल्ली चार्टहरु हेरेर अब यो चार्ट अनुसार, यो टेक्निकलको क्यान्डल अनुसार अब मार्केट यति बढ्न सक्छ, यो कम्पनीको प्राइस यति पुग्न सक्छ, यति पुग्यो भने म बेच्छु भनेर प्रेडिक्ट गरेर लगानी गर्नु चाहिँ ट्रेडिङ हो। अर्को राइट शेयर। कम्पनीले सर्वसाधारणमा शेयर जारी गरिसकेपछि फेरि कम्पनीले आफ्नो पुँजी बढाउनको लागि पहिले नै शेयर भएको शेयर धनीहरूलाई शेयर प्रदान गरी फेरि पैसा उठाउँछ भने त्यसलाई हामीले राइट शेयर भन्ने गरिन्छ। जस्तो पछिल्लो समयमा नेपालमा पनि राइट शेयरको कुराहरू धेरै नै आइराखेको छ। राइट शेयर हुनको लागि चाहिँ हामीले जस्तो आईपीओ भरेको जस्तो हैन, हामीसँग अलरेडी पहिल्यै त्यो कम्पनीको शेयर हुनुपर्छ र त्यो जोसँग त्यो कम्पनीको शेयर छ ती कम्पनीले तिनै शेयर भएका व्यक्तिहरूलाई चाहिँ ल तिमीहरूले चाहिँ यति % को राइट शेयर पाउँछौ हैन, यति % को राइट शेयर पाउँछौ भनेर चाहिँ घोषणा गर्छ। तर त्यो राइट शेयरको पनि हामीले 100 रुपैयाँ चाहिँ तिर्नु पर्ने हुन्छ, जसलाई हामी राइट शेयर भन्छौं। पाँचौं नम्बरमा प्रिफरेन्स शेयर वा अग्राधिकार शेयर पनि भनिन्छ। कम्पनीले आर्जन गरेको नाफाबाट तोकेको दरमा बोनस वितरण गर्ने गरी जारी गरिएको शेयरलाई प्रिफरेन्स शेयर अथवा अग्राधिकार शेयर चाहिँ हामीले भन्ने गर्छौं। छैटौं नम्बरमा रहेको छ स्टक स्प्लिट। भएको शेयरलाई खण्डीकरण गरेर शेयरको संख्या बढाइन्छ भने त्यसलाई स्टक स्प्लिट भनिन्छ। यसमा शेयरलाई टुक्रा गरिसकेपछि शेयरको संख्या बढ्छ तर शेयरको मूल्य चाहिँ घट्छ। जुन मानौ हामीसँग 500 रुपैयाँ किता पर्ने शेयर छ, त्यो एक किता शेयरलाई टुक्राएर 2 किता बनाइन्छ तर त्यसको प्राइस चाहिँ कति हुन्छ, 500 को ठाउँमा 250 रुपैयाँ हुन्छ भने त्यसलाई हामी के भन्छौं त स्टक स्प्लिट भन्ने गर्छौं। अर्को ब्लू चिप शेयर।
लामो समयदेखि लगानीकर्तालाई राम्रो नाफा दिँदै आएको र राम्रो नाफा कमाउँदै आइरहेको कम्पनीहरूलाई ब्लू चिप भनिन्छ। अब यसमा लामो समयदेखि लगानीकर्तालाई राम्रो रिटर्न दिइरहेको, राम्रो नाफा कमाउँदै आइरहेको मात्रै होइन, आगामी दिनमा पनि राम्रो नाफा कमाउन सक्ने, त्यस्तै गरेर लगानीकर्तालाई राम्रो नाफा दिन सक्ने खालको कम्पनीहरूलाई चाहिँ त्यस्तो खालको कम्पनीको सेयरलाई चाहिँ हामीले ब्लू चिप सेयर अथवा ब्लू चिप कम्पनी भन्ने गर्छौँ। 8 नम्बरमा फेस भ्यालु। कम्पनीले सेयर जारी गर्नुभन्दा अगाडि निर्धारण गरिएको सेयरको मूल्यलाई फेस भ्यालु भनिन्छ। सामान्यतया नेपालमा कम्पनीको सेयरको फेस भ्यालु 100 रुपियाँ नै हुने गरेको छ है। अब यो सिम्पल्ली हामीले बुझि नै हालिन्छ। 9 नम्बरमा फन्डामेन्टल एनालाइसिस। कम्पनीको वित्तीय विवरण, नाफा नोक्सान, लगानीकर्तालाई कति नाफा दिन सक्छ, विगतमा कस्तो काम गर्दै आएको छ लगायतका सम्पूर्ण विवरणहरू अध्ययन गरेर विश्लेषण गर्ने तरिकालाई चाहिँ हामी फन्डामेन्टल एनालाइसिस भन्ने गर्छौँ। 10 नम्बरमा टेक्निकल एनालाइसिस। कम्पनीको प्राविधिक विश्लेषण गर्ने तरिकालाई टेक्निकल एनालाइसिस भन्ने गरिन्छ। कम्पनीको जुन हामीले चार्टहरूको अध्ययन गर्छौँ, चार्टहरूको थ्रुबाट त्यो कम्पनी कस्तो हुन सक्छ, कतिको बढ्न सक्छ, कतिको घट्न सक्छ भन्ने कुरालाई अध्ययन गरिन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त टेक्निकल एनालाइसिस गर्छौँ। टेक्निकल एनालाइसिस विशेष गरेर लङ टर्म इन्भेस्टमा भन्दा सर्ट टर्म इन्भेस्टमा तपाईँको 15 दिनमा, 1 हप्तामा, 1 महिनामा प्रफिट कमाउने अथवा मिड टर्म लगानी गर्नेहरूले चाहिँ टेक्निकल एनालाइसिस गरेर लगानी गर्छन्। फन्डामेन्टल एनालाइसिस गरेर लङ टर्ममा लगानी गर्दा टेक्निकल एनालाइसिसको त्यति धेरै भूमिका रहँदैन है। यो कुरा हामीले बुझ्नुपर्छ। र लास्टमा 11मा इस्युड क्यापिटल भनेको छ। कम्पनीले सेयर धनीहरूबाट सङ्कलन गर्ने लक्ष्य राखेको पुँजीलाई नै इस्यु क्यापिटल भनिन्छ। त्यसैले सेयर धनीहरूले पनि त्यही अनुरूप पुँजी जम्मा गर्ने प्रतिबद्धता गरेका हुन्छन् है। यी 11वटा शेयर बजारको बारेमा अथवा शेयर मार्केटमा प्रयोग हुने शब्दावलीहरू तपाईले बुझ्नुभयो भने तपाईलाई सजिलो हुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो भन्दा अगाडिको 2वटा भिडियो तपाईले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर तपाईले शेयर शिक्षा भन्ने प्लेलिस्ट क्लिक गर्नुहोस्। त्यहाँ गएर तपाईले सिम्पली हेर्न सक्नुहुनेछ अथवा तपाईले डिस्क्रिप्सनबाट पनि ती अगाडिका 2वटा च्याप्टरहरू हेर्न सक्नुहुनेछ र अरु नयाँ च्याप्टरहरू नयाँ शेयर मार्केटसँग सम्बन्धित अन्य भिडियोहरूको लागि तपाईले लगानी संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। थ्यांक यू सो मच।